स्वास्थ्य तथा जनसंख्या मंत्रालय को नियमित पत्रकार सम्मेलन में सोमवारसम्म स्वाब परीक्षण पीसीआर र ऱ्यापिड डायग्नोस्टिक आरडीटी विधिबाट 23,562 नमूना परीक्षण भएको मंत्रालय का प्रवक्ता डाक्टर विकास थेपकोटाले बताए। पीसीआर विधिबाट पछिल्लो 24 घंटा में 324 गरी कुल 8,414 नमूना परीक्षण गरिएको छ। त्यस्तै आरडीटी विधिबाट पछिल्लो 24 घंटा में 3,019 गरी कुल 25,148 नमूना परीक्षण गरिएको छ। सोमवार नयाँ संक्रमित देखिएका छैनन्। अहिले देशका विभिन्न अस्पतालमा 27 जना उपचाररत रहेका छन्। 4 जना भने उपचारपछि निको भएर घर फर्किसकेका छन्। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट संकलन गरिएको पीसीआर नमुना परीक्षणमा 1 जनाको परीक्षण पोजिटिभ देखिएको छ। उनी 33 वर्षीय पुरुष हुन्। अन्यको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोशी अस्पतालमा भइरहेको छ। नतिजा आउन बाँकी छ। मन्त्रालयका अनुसार उदयपुरमा पीसीआर परीक्षणका लागि 152 जनाको नमुना संकलन गरिएको छ। उनीहरूको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा आरडीटी विधिबाट सबैभन्दा बढी परीक्षण गरिएको छ। सुदूरपश्चिममा सोमबारसम्म 5,578 जनाको नमुना परीक्षण भएको छ। यसै गरी बागमती प्रदेशमा 4,676 नमुना परीक्षण भएको छ। गण्डकी प्रदेशमा 3,751, प्रदेश नम्बर 1 मा 2,349, प्रदेश नम्बर 5 मा 2,324, प्रदेश नम्बर 2 मा 3,238 र कर्णाली प्रदेशमा 3,232 जनाको नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कुल परीक्षण दुवै विधिबाट गरेर 36,719 परीक्षण सम्पन्न भइसकेका छन्। हामीलाई विभिन्न प्रदेशबाट अपडेटहरू प्राप्त भएका छन्। आरडीटी र पीसीआरको आरडीटीको म जानकारी गराउन चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 2,620, प्रदेश नम्बर 2 मा 3,598, बागमती प्रदेशमा 5,157, गण्डकी प्रदेशमा 4,183, प्रदेश नम्बर 5 मा 2,483, कर्णाली प्रदेशमा 3,738, त्यसै गरी सुदूरपश्चिम प्रदेशमा 6,177 गरी जम्मा कुल आजको डेटमा चाहिँ 27,956 आरडीटी परीक्षण सम्पन्न भइसकेका छन्। अहिले देशभरि 5,936 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले बताएको छ। उपत्यकामा 4 र उपत्यका बाहिर 107 गरी कुल 111 जना आइसोलेसनमा रहेको मन्त्रालयले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले काठमाडौँ।